नेक्स्ट स्टुडेन्ट्स आज हाम्रो युनिट 4 स्टार्ट हुँदैछ। जुन युनिटमा हामीले फर्स्ट टपिक फङ्सनल ब्लक डायग्रामको बारेमा पढ्न गइरहेछौँ। त्यसपछि हामी पिन कन्फिगरेसन अनि त्यसपछि चाहिँ एड्रेसिङ मोड, तिनवटा टपिक एकदम डिटेलमा जानुपर्छ, योभन्दा बढी छैन। यो युनिटबाट 1 नम्बरको आउँछ। सो फङ्सनल ब्लक डायग्राम इम्पोर्टेन्ट हो, एड्रेसिङ मोड पनि इम्पोर्टेन्ट र पिन कन्फिगरेसन पनि इम्पोर्टेन्ट हो। सबै 4 नम्बरको लागि इम्पोर्टेन्ट छ र यहाँभित्रको चाहिँ सानसानो डिफिनेसन चाहिँ 2 नम्बर र 1 नम्बरमा इम्पोर्टेन्ट छ। सो यो टपिकलाई एकदम क्लियर हुनुपर्छ। सबैभन्दा फर्स्टमा हामीले फङ्सनल ब्लक डायग्राममा पढ्न गइरहेको छौँ। फङ्सनल ब्लक डायग्राम बुझ्यो भने चाहिँ अरू युनिटलाई पनि सजिलो हुन्छ। एकदम इम्पोर्टेन्ट भनेको फङ्सनल ब्लक डायग्राम हो। यसमा त्यसको कन्सेप्ट, हरेक कन्सेप्ट चाहिँ बुझ्नुपर्छ होइन, सानोदेखि लिएर ठुलो कन्सेप्टसम्म बुझ्नुपर्छ। अनि ब्लक डायग्राम बनाउँदाखेरि ऱ्यान्डमली बनाउँदा एकदम धेरै कुराहरू छुट्ने सम्भावना हुन्छ। सो कन्सेप्ट अनुसार जाने, कन्सेप्ट अनुसार बनाउने, कहाँबाट सुरुवात छ यो फिगरको वर्किङ जानिसकेपछि यो आर्किटेक्चर बनाउन सजिलो हुन्छ। सो सबैभन्दा पहिला यसको आर्किटेक्चर कसरी काम गर्छ त्यो हेरौँ र साथसाथै फिगर पनि बनाउँदै जाउँला। ओके, लेट्स बिगिन आवर जर्नी। फर्स्टमा चाहिँ मैले यो डिस्कस गर्नुभन्दा पहिला सानो टपिकमा म बुझाउँछु होइन, कसरी यो फ्याच हुने त मैले पढाइसकेँ, फ्याच मेमोरीबाट कसरी फ्याच हुन्छ भनेर। अब यो हाम्रो मेमोरी भयो। मेमोरी मैले यत्रो अगाडि भनिसकेको छु। मेमोरीमा जहिले पनि एड्रेसहरू हुन्छ। एड्रेस कति बिटको हुन्छ? 16 बिटको, 2001, त्यही भएर 4वटा डिजिटमा भएको मेमोरी जहिले पनि एड्रेस जहिले पनि 16 बिटमा हुन्छ। यो सबै 2001, 2002 सबै 16 बिटमा छ। र हाम्रो यसभित्र चाहिँ इन्स्ट्रक्सन पनि हुन्छ होइन। मेमोरीभित्र हाम्रो के हुन्छ? इन्स्ट्रक्सन पनि हुन्छ र हाम्रो डेटा पनि हुन्छ। के हुन्छ? मेमोरीभित्र हाम्रो इन्स्ट्रक्सन पनि हुन्छ, डेटा पनि हुन्छ। र कुनै चिजले, जस्तै माइक्रो प्रोसेसरमा यो मेमपी भयो, माइक्रो प्रोसेसरमा अब डेटा ल्याउनु छ भने सबैभन्दा पहिला त्यसको एड्रेस थाहा हुनुपर्छ। मैले अगाडिदेखि भनिसकेको छु, कुनै पनि माइक्रो प्रोसेसरमा या त इन्स्ट्रक्सन ल्याउनु पर्यो या त डेटा ल्याउनु पर्यो भने सबैभन्दा पहिला त्यसको लागि हामीलाई के थाहा हुनु होइन। र हामीलाई मैले भनिसकेँ, कुनै पनि माइक्रो प्रोसेसरलाई हामीले माइक्रो प्रोसेसरमा इन्स्ट्रक्सन या डेटा ल्याउनु छ भने सबैभन्दा पहिला हामीलाई के थाहा हुनुपर्छ? एड्रेस थाहा हुनुपर्छ त्यसको होइन। त्यो मेमोरीको लोकेसन थाहा हुनुपर्छ, एड्रेस थाहा हुनुपर्छ, तब मात्र हाम्रो इन्स्ट्रक्सन र डेटा फ्याच हुन्छ त्यसबाट। र हाम्रो यसमा हुन्छ पिसी, प्रोग्राम काउन्टर हुन्छ होइन। त्यसै गरी हाम्रो इन्स्ट्रक्सन रजिस्टर हुन्छ र डिकोडर रजिस्टर हुन्छ। के हुन्छ भने प्रोग्राम काउन्टर, इन्स्ट्रक्सन रजिस्टर, हाम्रो प्रोग्राम काउन्टर हुन्छ, इन्स्ट्रक्सन रजिस्टर हुन्छ, डिकोडर रजिस्टर हुन्छ। अब मैले भनिसकेँ पिसीको काम के हो भन्दाखेरि यसमा पिसीको काम एड्रेसमा कुनै पनि एड्रेसमा जाने काम हो। पिसीको काम के हो? एड्रेसमा जाने हो। जस्तै पिसीले के काम गर्छ भने, पिसीले कसरी काम गर्छ भने, जस्तै हामीले कुनै पनि एप्लिकेसन ओपन गऱ्यो भने नि, कुनै पनि एप्लिकेसन ओपन गरिसक्यो भने त्यसले एड्रेस दिन्छ। मैले एप्लिकेसनमा ट्याप गरेँ, ट्याप गर्दाखेरि त्यसले एड्रेस पाउँछ र त्यो एड्रेसमा गएर इन्स्ट्रक्सन र डेटा ल्याउने काम गर्छ भने। पिसी कसरी काम गर्छ भने, हामीले मोबाइल चलाउँदाखेरि कुनै पनि फेसबुक एप्लिकेसन ओपन गऱ्यो भने एप्लिकेसन ओपन गर्दाखेरि यो एड्रेसमा हाम्रो त्यो एड्रेस एउटा एड्रेस पनि दिने काम गर्छ। त्यो एड्रेसमा त्यो आफै जान्छ र गएर इन्स्ट्रक्सन र डेटा चाहिँ त्यहाँबाट फ्याच गर्छ, आफूलाई चाहिने इन्स्ट्रक्सन र डेटा। र हाम्रो मेमोरीमा काम हुँदाखेरि कसरी इन्स्ट्रक्सनहरू कसरी एक्जिक्युट हुन्छ भन्दाखेरि सिरियल वाइजमा 2001, 2002, यो होइन कि 2001 भयो र 2002लाई छोडेर 2003 स्टार्ट भयो, यो हुँदैन। सिरियल वाइजमा हुन्छ। जहिले पनि इन्स्ट्रक्सन एक्जिक्युट कसरी हुन्छ मेमोरीमा? सिरियल वाइज हुन्छ भने नि। अब पिसीबाट हाम्रो एड्रेस जाने काम गर्छ, मतलब पिसीबाट एड्रेस फाइन्ड आउट गर्ने काम गर्छ र त्यो एड्रेसबाट डेटा, इन्स्ट्रक्सन र डेटा फ्याच गर्ने काम गर्छ। अब हाम्रो पिसीमा हाम्रो आयो डेटा, र डेटा आएपछि के हुन्छ? इन्स्ट्रक्सन रजिस्टरमा जान्छ होइन। इन्स्ट्रक्सन रजिस्टरमा जान्छ। इन्स्ट्रक्सन रजिस्टरले के काम गर्छ? त्यो रजिस्टरलाई कुनै पनि रजिस्टरमा लगेर
स्टोर गर्ने काम गर्छ। इन्स्ट्रक्सन रजिस्टर भन्ने बित्तिकै बुझिन्छ त्यो रजिस्टरलाई एउटा कुनै रजिस्टरमा उसलाई राख्ने काम गर्छ इन्स्ट्रक्सनलाई। त्यसपछि त्यो इन्स्ट्रक्सन त आइसक्यो माइक्रोप्रोसेसरमा, त्यो माइक्रोप्रोसेसरमा आएको इन्स्ट्रक्सनलाई अब फेरि यो माइक्रोप्रोसेसरमा आएको इन्स्ट्रक्सनलाई होइन, यो इन्स्ट्रक्सन रजिस्टरमा बस्यो, यो रजिस्टर हाम्रो होइन, यो माइक्रोप्रोसेसरमा इन्स्ट्रक्सन आइसक्यो होइन। अब माइक्रोप्रोसेसरले त्यो इन्स्ट्रक्सनलाई बुझ्ने भाषामा त हुन्न होइन, त्यो मेमोरीबाट आएको ट्राभल गरेर। अब यो आइसकेपछि यहाँ त यसले बुझ्ने भाषामा हुँदैन, यसलाई केमा चेन्ज गर्नु पर्यो, माइक्रोप्रोसेसरले बुझ्ने भाषा होइन, माइक्रोप्रोसेसरले बुझ्ने भाषामा कन्भर्ट गर्नु पर्यो। त्यो कन्भर्ट गर्ने काम केले गर्छ, डिकोडर रजिस्टरले। माइक्रोप्रोसेसरमा कन्भर्ट हुने काम केले गर्छ, माइक्रोप्रोसेसरले बुझ्ने भाषामा ल्याङ्ग्वेजमा कन्भर्ट हुने काम केले गर्छ, इन्स्ट्रक्सन के अरे डिकोडर रजिस्टरले होइन कन्भर्ट गर्ने काम गर्छ केमा, माइक्रोप्रोसेसरले बुझ्ने भाषामा। अब मैले भने पिसीले एड्रेस फाइन्ड आउट गरेपछि इन्स्ट्रक्सन र डेटा आउने भयो। अब पिसीले एड्रेस ट्रान्सफर गर्ने बेलामा के को थ्रु पठाउँछ, हाम्रो एड्रेस बसबाट भने मैले जहिले पनि एड्रेस केबाट ट्रान्सफर हुन्छ, एउटा बसबाट। त्यो बसको नाम के हो, एड्रेस बस। एड्रेस बस कस्तो हुन्छ, युनिडाइरेक्सन, किनभने एउटा डाइरेक्सन मात्र ट्राभल गर्छ। अब हाम्रो इन्स्ट्रक्सनमा गयो, अब इन्स्ट्रक्सन र के अरे मेमोरीमा गयो एउटा पार्टिकुलर एड्रेसमा। अब एड्रेसबाट डेटा ल्याउनु पऱ्यो भने हाम्रो यो डेटालाई ल्याउनु पऱ्यो भने कुन बाटोबाट आउँछ, त्यो कुन बाटो, त्यो हाम्रो के बाटो युज गर्छ, कुन बस युज गर्छ, हाम्रो डेटा बस हाम्रो के हो, बाइडाइरेक्सनल। डेटा बस हाम्रो जहिले पनि बाइडाइरेक्सनल हुन्छ। यो तब मात्र काम गर्छ जब हाम्रो रिड अपरेसन आरडी लो हुन्छ, तब मात्र यसले हाम्रो डेटा ट्रान्सफर हुन्छ, डेटा फ्याच हुन्छ, डेटा अरू इन्स्ट्रक्सन फ्याच हुन्छ होइन। ल हाम्रो अब स्टार्ट भयो डायग्राम। डायग्राममा सबैभन्दा पहिला 8 बिट इन्टरनल डेटा बस बनाउने होइन, 8 बिट इन्टरनल जहिले नि यो बनाउने फर्स्टमा बनाउने तरिका हेर्नु नत्र बुझिँदैन है। त्यसपछि हाम्रो मल्टिप्लेक्स हुन्छ, यो भयो मल्टिप्लेक्सर MULTIPLEXR मल्टिप्लेक्सर। अनि यहाँभित्र हाम्रो चाहिँ जेनरल पर्पज रजिस्टर पनि हुन्छ, स्पेसिफिक पर्पज रजिस्टर पनि हुन्छ हाम्रो होइन। यो हाम्रो WZ, त्यसै गरी हाम्रो BC, त्यसै गरी हाम्रो DE, त्यसै गरी हाम्रो HL, यो सबै हाम्रो रजिस्टर हुन्। यो चाहिँ सब टेम्परेरी रजिस्टर हुन्। यो चाहिँ TMP टेम्प रजिस्टर, यो पनि हाम्रो टेम्प रजिस्टर, यो हाम्रो रजिस्टर हुन्, यो हाम्रो रजिस्टर हो, यो पनि हाम्रो रजिस्टर हो, यो पनि रजिस्टर हो। यो सबै कति बिटको हुन्छ, हाम्रो 8 बिटको, सब 8 बिटको हुन्। यो हाम्रो 8 बिटका हुन्, सबै 8 बिटका हुन् होइन। यो चाहिँ हाम्रो फर्स्ट दुईटा छ नि, यो दुईटा चाहिँ हाम्रो स्पेसियल रजिस्टर भन्छ है। म स्पेसियल रजिस्टर म पछि डिस्क्राइब गर्छु, स्पेसियल रजिस्टर हो। यो बाँकी चाहिँ यो 1 2 3 4 5 6 यो चाहिँ हाम्रो जेनरल पर्पज रजिस्टर हो। जेनरल पर्पज रजिस्टर भनेको चाहिँ हाम्रो हामीलाई प्रोग्रामलाई, जस्तै तिमी हामी सबैलाई माइक्रोप्रोसेसरमा प्रोग्राम गर्नको लागि एउटा ठाउँ दिएको हो। यसमा हामीले प्रोग्राम गर्न सकिन्छ भनेर एउटा ठाउँ दिएको, प्रोग्रामरको लागि दिएको हो। कुन भने मैले जेनरल यो 2 3 4 5 6 यिनीहरू चाहिँ हामीलाई प्रोग्रामरलाई प्रोग्राम राइट गर्नको लागि दिएको एउटा रजिस्टर हो। यो चाहिँ स्पेसल रजिस्टर हो जुन चाहिँ प्रोग्रामरलाई एक्सेस गर्न पाउँदैन प्रोग्रामरले। यो चाहिँ माइक्रोप्रोसेसरले आफै युज गर्ने काम गर्छ। त्यसपछि चाहिँ हाम्रो छ स्ट्याक पोइन्टर, यो चाहिँ हाम्रो 16 बिटको हुन्छ, 16 बिटको हुन्छ। त्यसै गरी हाम्रो प्रोग्राम काउन्टर हुन्छ, यो पनि हाम्रो 16 बिटको हुन्छ। त्यसपछि हाम्रो इन्क्रिमेन्ट र डिक्रिमेन्ट या एड्रेस क्लास भन्छ।
अब मैले स्ट्याक पोइन्टर के अरे प्रोग्राम काउन्टरको बारेमा मैले डिस्कस गरिसकेँ। यो पिसी त्यही हो। यो पिसीले के गर्छ, हाम्रो मेमोरीबाट एड्रेस फ्याच गर्ने काम गर्छ। मतलब पिसीले एड्रेस लाने काम गर्छ, तर त्यो एड्रेसबाट हाम्रो डेटा र इन्स्ट्रक्सन ल्याउने काम गर्छ। अब डेटा र इन्स्ट्रक्सन यहाँ आउँछ हाम्रो, त्यसपछि चाहिँ हाम्रो यहाँबाट काम सुरु हुन्छ। हाम्रो डेटा आइसक्यो, हाम्रो डेटा या इन्स्ट्रक्सन आइसक्यो। अब डेटा इन्स्ट्रक्सन कति हुन्छ, हाम्रो इन्स्ट्रक्सन कति हुन्छ। अब डेटा त होइन, यसमा सुरुमा इन्स्ट्रक्सन चाहिन्छ हामीलाई, किनभने हामीले सुरुमा केही काम गर्नको लागि हामीलाई इन्स्ट्रक्सन चाहिन्छ, के गर्नुपर्ने हो। जस्तो इन्स्ट्रक्सन एड हुन्छ, त्यो इन्स्ट्रक्सन गर्न पर्यो, त्यो सुरुमा इन्स्ट्रक्सन आउँछ। इन्स्ट्रक्सन हाम्रो 16 बिटको हुन्छ, इन्स्ट्रक्सन आउँछ र इन्स्ट्रक्सन चाहिँ 16 बिटको हुन्छ। यो चाहिँ हाम्रो एड्रेस बफर हाम्रो कति बिटको हुन्छ, 8 बिटको हुन्छ। यो पनि हाम्रो डेटा एड्रेस, यो पनि हाम्रो 8 बिटको हुन्छ। म एक्सप्लेन गर्न जाँदैछु, प्लिज उस नगर्नु होला, हतार नगर्नु होला। एड्रेस बस र हाम्रो AD7 देखि AD7 देखि AD0 म एक्सप्लेन गरेर जाँदै गर्छु। यहाँबाट हाम्रो एड्रेस फ्याच गर्ने काम गर्छ, र यहाँ भने स्ट्याक पोइन्टरले के गर्ने काम गर्छ, एड्रेस ल्याउने काम गर्छ, र प्रोग्राम काउन्टरले के गर्छ, काउन्ट गर्ने काम गर्छ। र यसले इन्क्रिमेन्ट डिक्रिमेन्ट भन्नाले एकले इन्क्रिमेन्ट गर्न सक्छ, डिक्रिमेन्ट पनि गर्न सक्छ। अब स्ट्याक पोइन्टर एड्रेस आयो, एड्रेस आइसकेपछि एड्रेस कति बिटको हुन्छ, 16 बिटको। 16 बिटको एड्रेस हुन्छ हाम्रो, 16 बिट एड्रेस हुन्छ हाम्रो। जहिले पनि एड्रेस 8085 मा 16 बिटको हुन्छ। र आइसकेपछि हाम्रो 8 बिट यता जान्छ र 8 बिट यता जान्छ, होइन। 8 बिट यता जान्छ, 8 बिट यता जान्छ। 8 बिट यहाँ आउने भयो एड्रेस बफरमा, र डेटा र एड्रेस बफरले 8 बिट लिने भयो, होइन। एड्रेस बस A15 देखि A8 र एड्रेस डेटा बस चाहिँ AD7 र AD0 ल्याउने भयो, होइन। त्यसपछि चाहिँ हाम्रो अब यहाँबाट हाम्रो डेटा फ्याच हुने भयो, होइन। AD7 AD0 ले हाम्रो डेटा फ्याच गर्ने भयो। 1 मिनट है। अब अलिकति लामो कुरा मलाई, यो चाहिँ हाम्रो यहाँ कनेक्टेड हुन्छ यसरी, सरी अलिकति ठुलो गराउनु, यसरी, होइन। हाम्रो एड्रेस यहाँबाट चाहिँ हाम्रो डेटा इन्स्ट्रक्सन र डेटा चाहिँ यहाँबाट फ्याच हुन्छ। हाम्रो इन्स्ट्रक्सन र डेटा यहाँसम्म हाम्रो एड्रेस थाहा भयो। अब त्यो आएको एड्रेस चाहिँ 8 बिट यता ट्रान्सफर हुनुभयो, यता दुईवटा 8 बिट 16 बिटलाई 8 बिटमा डिभाइड हुने भयो, र 8 बिट चाहिँ A15 र A8 मा जाने भयो, र AD7 AD0 ले अर्को 8 बिट लिने भयो। अब यहाँबाट चाहिँ हाम्रो डेटा फ्याच हुन्छ, AD7 देखि AD0 यहाँबाट हाम्रो डेटा फ्याच हुन्छ, र त्यो आएको डेटालाई चाहिँ हामीले 8 बिट इन्टरनल डेटा बसमा पठाइन्छ। यो चाहिँ 8 बिट इन्टरनल डेटा बस हो, 8 बिट इन्टरनल डेटा बस, 8 बिट इन्टरनल डेटा बस। आएको डेटालाई चाहिँ हामीले यसको थ्रु यहाँबाट पठाइन्छ। यो चाहिँ हाम्रो इन्स्ट्रक्सन रजिस्टर हुन्छ, यो चाहिँ इन्स्ट्रक्सन रजिस्टर हाम्रो, जुन चाहिँ हाम्रो कति बिटको हुन्छ, 8 बिटको हुन्छ। त्यसै गरी हाम्रो अर्को र इन्स्ट्रक्सन डिकोडर, इन्स्ट्रक्सन डिकोडर भयो, होइन। मैले नै यहाँबाट हाम्रो इन्स्ट्रक्सन यहाँबाट के फ्याच हुन्छ, हाम्रो इन्स्ट्रक्सन र डिकोडर कहाँबाट फ्याच हुन्छ, हाम्रो इन्स्ट्रक्सन र डिकोडर हाम्रो कहाँबाट फ्याच हुन्छ, इन्स्ट्रक्सन र डेटा हाम्रो कहाँबाट फ्याच हुन्छ, मेमोरीबाट फ्याच भइसकेपछि त्यो 8 बिट इन्टरनल बसमा सेन्ड गरिन्छ, ट्रान्सफर गरिन्छ, र कहाँ जान्छ, इन्स्ट्रक्सन रजिस्टर। इन्स्ट्रक्सन रजिस्टर भने के हो, त्यो आएको इन्स्ट्रक्सनलाई हामीले रजिस्टरमा स्टोर गरिन्छ। त्यो रजिस्टरमा स्टोर गरिसकेपछि माइक्रोप्रोसेसर के गर्छ, एनालाइज गर्छ, आफ्नो भाषामा कन्भर्ट गर्ने काम गर्छ। कसरी हुन्छ, इन्स्ट्रक्सन डिकोडरबाट कन्भर्ट हुने काम गर्छ, र आएको इन्स्ट्रक्सनलाई के गरिन्छ, कहाँ ट्रान्सफर गरिन्छ, टाइमिङ एन्ड कन्ट्रोल युनिटमा, टाइमिङ एन्ड कन्ट्रोलमा ट्रान्सफर गरिन्छ। यहाँ आइसकेपछि हाम्रो यहाँसम्म आउने बेलामा एउटा इन्स्ट्रक्सन कम्प्लिट भयो। कुन इन्स्ट्रक्सन, 2001 को कम्प्लिट भयो।
अब साइड बाई साइड हामीलाई 2002 पनि त अपडेट गर्नु छ होइन, 2002लाई पनि त लिनु हो। जहिले पनि इन्स्ट्रक्सन केमा फ्याच हुन्छ, के अरे एड्रेस कसरी लिन्छ पिसीले, इन सिरियल वाइजमा लिन्छ। 2001को यहाँसम्म आएर कम्प्लिट भयो भनेपछि साइड बाई साइड 2002 पनि पिसीले फ्याच गर्ने काम गर्छ, यसले 2002 पनि लिने काम गर्छ। अनि 2002लाई पनि फेरि प्रोसेस गर्ने काम गर्छ। कहाँसम्म, जब एउटा इन्स्ट्रक्सन यहाँसम्म आएर कम्प्लिट हुन्छ तब मात्र अर्को पिसीले फ्याच गर्छ एड्रेस होइन, साइड बाई साइड फ्याच गर्छ। यहाँ आएर एउटा इन्स्ट्रक्सनको कम्प्लिट भयो, एक्जिक्युसन होइन। एक्जिक्युसन भनेको धेरै ठाउँमा हुन्छ, एक्जिक्युसन एउटा मात्र हुँदैन, टाइमिङ एन्ड कन्ट्रोलमा पनि हुन्छ इन्स्ट्रक्सनको एक्जिक्युसन। अर्को हुन्छ हाम्रो यहाँ सिरियल इनपुट आउटपुट कन्ट्रोल पनि हुन्छ हाम्रो होइन। सिरियल इनपुट आउटपुट कन्ट्रोलमा हाम्रो के हुन्छ, हाम्रो एउटा हुन्छ यास आइडी हुन्छ, अर्को हुन्छ यास ओडी, दुईवटा हुन्छ। यसमा पनि हाम्रो एक्जिक्युसन हुन्छ इन्स्ट्रक्सनको। र अर्को पनि हुन्छ हाम्रो इन्टरप्ट कन्ट्रोल, INTERRUPT, इन्टरप्ट कन्ट्रोल पनि भनिन्छ। र इन्टरप्ट कन्ट्रोलमा हाम्रो के हुन्छ, के अरे हाम्रो हुन्छ फर्स्टमा INTR इन्टर हुन्छ, दोस्रोमा हुन्छ INTA इन्टा हुन्छ जहाँ हाम्रो 12 हुन्छ। त्यसपछि हाम्रो चाहिँ RST 6.5, RST 5, RST 6.5, 5.5, RST 7.5 होइन। त्यसै गरी अर्को चाहिँ हाम्रो हुन्छ ट्र्याप, TRAP ट्र्याप पनि हुन्छ, TRAP ट्र्याप पनि हुन्छ। अब एउटा इन्स्ट्रक्सन यहाँ कम्प्लिट भयो, यो भने मैले जेनरल पर्पज रजिस्टर। र हाम्रो साइड बाई साइड अर्को पनि हुन्छ हाम्रो एकुमुलेटर होइन, हाम्रो एकुमुलेटर पनि हुन्छ, बायोडायग्राम हुन्छ एकुमुलेटर, ACCUMULATUR एकुमुलेटर 8 बिटको हुन्छ। अनि अर्को हुन्छ हाम्रो टेम्प रेजिस्टर, त्यो पनि हाम्रो 8 बिटको हुन्छ। र यो चाहिँ ALU-मा कनेक्टेड हुन्छ, यो हाम्रो ALU हो, ALU होइन। र हाम्रो यहाँ फ्ल्याग हुन्छ, फ्ल्याग पनि हाम्रो 8 बिटको हुन्छ र माथि गएर कनेक्टेड हुन्छ। र ALU चाहिँ यहाँबाट कनेक्टेड हुन्छ हाम्रो ALU पनि। अब यो हाम्रो टाइमिङ एन्ड कन्ट्रोल सिग्नल चाहिँ हरेक चिजमा कनेक्टेड हुन्छ, यसमा पनि कनेक्टेड हुन्छ, यसमा पनि कनेक्टेड हुन्छ। यसमा पनि कनेक्टेड हुन्छ, यसमा पनि कनेक्टेड हुन्छ। त्यसै गरी हाम्रो यसमा पनि कनेक्टेड हुन्छ होइन। त्यसै गरी हाम्रो सिरियलमा पनि कनेक्टेड हुन्छ, यहाँ पनि कनेक्टेड हुन्छ, यहाँ पनि कनेक्टेड हुन्छ। त्यसै गरी यसमा सरी यो होइन, यसमा कनेक्टेड हुन्छ होइन। त्यसपछि इन्क्रिमेन्ट डिक्रिमेन्ट यता पनि कनेक्टेड हुन्छ, यसरी कनेक्टेड हुन्छ हाम्रो। अब यसको प्रोसेस बुझौँ। हाम्रो यहाँसम्म एउटा कम्प्लिट भयो थियो एउटा इन्स्ट्रक्सन एक्जिक्युसन। अब हाम्रो जस्तै AB भन्ने ठाउँमा यसलाई पर्फर्म गर्नु पऱ्यो भने पहिला इन्स्ट्रक्सन फ्याच गर्छ, इन्स्ट्रक्सन यहाँ अपकोड फ्याच हुन्छ मेमोरीबाट। यहाँ हाम्रो अपकोड आइसक्यो, यो अपकोड आइसकेपछि टाइमिङ एन्ड कन्ट्रोल सिग्नल के गर्छ, के भन्छ भने सबैलाई के जनाउँछ भने अब यो अपरेसन पर्फर्म हुँदैछ भनेर भन्छ। जस्तै यसको टाइमिङ एन्ड कन्ट्रोल काम यसको यो ब्रेन हो, यसले काम गर्दैन, सिर्फ अरूलाई काम गराउने काम गर्छ, टाइमिङ एन्ड कन्ट्रोलको काम। अब हामीलाई यो भयो। अनि त्यसपछि हामीलाई मैले भने यो WZ हाम्रो स्पेसल रजिस्टर हुन्। र WZ
स्पेसल रजिस्टर BCDEHL र A भनेको हाम्रो जेनरल पर्पज रजिस्टर हुन् होइन। अब जेनरल पर्पज रजिस्टर हुन्। त्यसपछि चाहिँ एउटा यहाँ इन्स्ट्रक्सन के अरे यो आइसकेपछि अब हामीलाई अर्को यसले के बी सिलेक्ट गर्न भन्छ होइन। बी सिलेक्ट गर्यो अनि बीमा भएको पहिला एड ए ल्याउँछ अनि एड एले लिएर एकुमुलेटरमा लगेर स्टोर गर्छ। जस्तै यहाँसम्म एउटा इन्स्ट्रक्सन त फ्याच भयो 2001बाट होइन। 2001 आएर यहाँसम्म एक्जिक्युट भयो। एक्जिक्युट भइसकेपछि आफूलाई एड गर्नु छ भनेर यसले इन्स्ट्रक्सन दिन्छ होइन। यो गर्नु काम छ भनेर भन्छ। त्यसरी भनिसकेपछि 2001मा एड्रेसमा के छ भ्यालु यहाँ आउँछ र जस्तै यसमा 1 छ भने 1 आएर यहाँ स्टोर हुन्छ एकुमुलेटर होइन। त्यसपछि टेम्प रजिस्टरमा बी रजिस्टरको भ्यालु आएर यहाँ बस्छ टेम्प रजिस्टरमा। बी रजिस्टरमा भएको डेटा आउँछ। त्यो डेटा कसरी आउँछ भन्दाखेरि बी रजिस्टरमा भएको डेटा आउँछ। अब कसरी आउँछ भने टाइमिङ एन्ड कन्ट्रोलले हामीलाई सिलेक्ट गराउन लगाउँछ बीको एड गर भनेर। अनि बीको एड गर अनि त्यसपछि यहाँ आएर बीको भ्यालु यहाँ आउँछ। जस्तै 2 छ भने बीमा 2 आउँछ। टेम्परेरी रजिस्टर भनेको टेम्परेरी होल्ड गर्छ भ्यालुलाई। यसले लाइफ टाइम होल्ड गर्दा टेम्परेरी होल्ड गर्छ। अनि त्यो डेटा चाहिँ एउटा यहाँ यसको थ्रुबाट जान्छ र एउटा यसको थ्रु जान्छ। अब हामीलाई यहाँ के पर्फर्म गर्नु छ एड होइन। एआरयुलाई के दिन्छ अटोमेटिक लोजिकल अपरेसन पर्फर्म गर्ने काम गर्छ र एडिडी यसले एआरयुलाई थाहा हुन्छ कि हामीले एड अपरेसन पर्फर्म गर्नु छ। अब यसबाट हाम्रो 1 यताबाट जान्छ र 2 यताबाट जान्छ। दुईटालाई एडिसन पर्फर्म गर्छ र पर्फर्म भएको एडिसनलाई अनि यसले 8 बिट इन्टरनल डेटा बसमा एआरयुले सेन्ड गर्छ। अब त्यो 8 बिट इन्टरनल डेटामा बसमा पठाएको रिजल्ट चाहिँ फेरि लगेर एकुमुलेटरमा स्टोर गर्ने काम गर्छ होइन। त्यसरी बाहिर भ्यालुलाई त इन्टरनल डेटा बसमा त ट्रान्सफर गर्नु भएन। त्यसपछि एकुमुलेटर लगेर त्यसलाई स्टोर गर्ने काम गर्छ। र त्यो यहाँ हाम्रो फ्ल्याग छ। फ्ल्यागको पनि काम छ यसमा। मैले भन्छु पछि यसको पुरै डिटेलमा पढ्ने छु। अहिले चाहिँ यही हो होइन। यसमा पिसीको बारेमा पढ्नुपर्छ होइन। इन्स्ट्रक्सन रजिस्टर मेमोरीमा कसरी फ्याच हुन्छ मैले बताइसकेँ। फ्याच भइसकेपछि हाम्रो इन्क्रिमेन्ट डिक्रिमेन्टले एक इन्क्रिज गर्दै जान्छ भने साइड बाई साइड इन्क्रिज गर्दै जान्छ र आएको 16 बिटलाई 8 बिटमा ट्रान्सफर गरिन्छ। 8 बिट यहाँ आउँछ। 8 बिट यता आउँछ। 8 बिटमा डेटा र एड्रेस हुन्छ। अब यो यहाँ त्यो एड्रेसबाट हाम्रो डेटा यहाँ फ्याच गर्ने काम गर्छ। त्यो डेटा यहाँ इन्स्ट्रक्सन चाहिँ 8 बिट इन्टरनल डेटाबेसमा यो थ्रु जान्छ। यहाँबाट गइसकेपछि हाम्रो फर्स्टमा इन्स्ट्रक्सन रजिस्टरमा जान्छ। इन्स्ट्रक्सन रजिस्टरमा हाम्रो रजिस्टर सिलेक्ट गर्ने काम गर्छ। रजिस्टर कुन रजिस्टरमा त्यो इन्स्ट्रक्सनलाई एउटा कुनै रजिस्टरमा स्टोर गर्ने काम गर्छ र आइसकेको रजिस्टरलाई के अरे इन्स्ट्रक्सनलाई डिकोड गर्ने काम गर्छ। किनभने त्यो आफ्नो माइक्रोप्रोसेसर नबुझ्ने ल्याङ्ग्वेज भन्छ त्यो बुझ्ने ल्याङ्ग्वेजमा कन्भर्ट गर्नको लागि इन्स्ट्रक्सन डिकोडर युज गर्ने। साइड बाई साइड एड्रेस मेमोरीको एड्रेस बढाउँदै गर्छ पिसीले। एक इन्क्रिज गर्दै गर्छ र टाइमिङ कन्ट्रोलमा त्यो इन्स्ट्रक्सन आउँछ। टाइमिङ कन्ट्रोलले के गर्छ भने अरूलाई काम गर्न लगाउँछ र यो काम गर भनेर सो गर्ने काम गर्छ। त्यसपछि